यहाँ सबै एक्सपाइरी छ त यो डल्ले दिन भरि लिस्ट काटिदिउ यो लु भाइ सो झोला मालु त बोरा मालु के गर्छ दोकान उए गर्दिन्छौ झोला तान्दिन्छ नि तान्देऊ अगाडि छ नि त यो त यो डल्लै उयो गर्नुपर्छ यो घर लगेर नि चेयरम्यान साहबलाई उयो गर्नुपर्छ होला है फोन गरौँ उहाँले चाहिँ भन्दैछ यो डल्लै हामीले यो कम्पनीमा एक्सपायरी बोर्ड लागेको छ हामीले राखेको छैन तर यहाँबाट दिएको छ भनेर हुँदैन दिएको होइन यो चाहिँ यस्तो हुनुपर्छ एउटा स्टल होइन सर यो कम्पनीवालाले रिटर्न लान्छ नि त उनीहरू एक्सचेन्ज दिन्छ यो सर यो चाहिँ जति उनीहरूले गरिरहेको छ हामीले त्यति बेला उनीहरूलाई भनेको थिएँ एक्सपायरीको एउटा स्टल बनाउनु त्यहाँ एक्सपायरीको बोर्ड लगाइदिनु कस्टमरले त्यहाँ बोक्दैन नि त अनि यहाँ स्टलकै छैन त कसरी तिमीले भन्छौ हुन्छ होइन फर्क हामी लान्छ अब हामी लान्छ डिस्प्ले छ नि अगस्त 23 हो नोभेम्बर यो त ठिकै छ यो त होइन बेस्ट बिफोर 9 मन्थ 2023 नोभेम्बरको हो नि त अहिले त अन्त अगस्तकै 9 मन्थ लागिसक्यो 24 सेप्टेम्बर भइसकेको 9 महिना भइसक्यो 2 महिना एक्सपायरी भइसक्यो यो 2 तारिकै गएको हजुर 2 तारिकमा गएको यो डल्ले एक्सपायरी यो सब सर नचल्ने चाहिँ तिमीले पनि यहाँ यो दोकानमा चाहिँ मोस्ट अफ द आइटम्स सबै एक्सपायरी भएको छ सबै एभ्रिथिङ सबै यतानिर ओइ कहाँ छ यो यसलाई पनि उसले लेखेको छ यसकै माथि होइन यो दसैँको अगाडि नै गर्छ दसैँ अगाडिको लागि त यहाँनिर हजुर यो रिटर्न जान्छ कम्पनीवालाले दिइरहेछ हजुर यो चाहिँ कम्पनीको कुरा हुँदैन हजुर हजुर सर सर हजुर सर मनी सर यहाँ हेर्नुहोस् यो यस्तो सजाएको छ हो तर यो चाहिँ अब 24 महिनाको हो तर यहाँ 2022 नै एक्सपायर भएको छ त्यही त भनेको थियो यो त हुँदैन साह्रो भयो उयो गर्नुपर्छ नमस्ते सबैजनालाई विशेष गरी हाम्रो नगरपालिकाको क्षेत्रको हरूलाई धेरै धेरै नमस्ते म मणिबाट मार्केट एमआइसी म्युनिसिपालिटी आज हामी बिहिबारको दिन यहाँ छापा मार्न आउँदा यहाँनिर के देखा पऱ्यो या के पकडा पऱ्यो भने यो लक्ष्मी भण्डारको लाइन भन्छौँ हामी है यो दोकानको नाम हो यो हरिहर प्रसाद एन्ड सन्स यो हो चाहिँ दोकान हो यो है र आज हामी यहाँनिर त्यसै इन्सपेक्सन गरेर यहाँनिर सर्वे जस्तो हामी रेड त होइन एउटा सानोबडे हामी अवेरनेस एउटा यो एक्सपायरी डेट र हामी यो प्लास्टिकको सामानमा चाहिँ हामी यो निगरानीको लागि पसेको थियौँ तर यहाँनिर भित्र पस्दा चाहिँ के भेटायो भन्दाखेरि चाहिँ प्रायः प्रायः हामीले एक्सपायर भएको यहाँनिर प्रडक्ट भेटायो होलसेल दोकानमा प्रायः प्रायः यहाँनिर अझै यहाँनिर हाम्रो टिमहरू यहाँनिर नभनेको पनि हामी 7-8 जना यहाँनिर भित्र पसेर नि यहाँनिर हामीले कट्टाउनुसम्म कट्टायो तर यो हामीले आधा घन्टादेखि पनि ज्यादा भयो 1 घन्टा लाग 1 घन्टाको लगन लाग्नु आँटिसक्यो र पनि यो एक्सपायरी यहाँ यति बिना निक्लेको निक्लेको छ है र हामीले लास्टमा के तय गर्यौँ भन्दाखेरि चाहिँ यो दोकान अहिलेको फिलहालको लागि चाहिँ हामीले बन्द गर्ने है बन्द गर्ने भएको छौँ र उहाँहरूलाई पनि हामी रिक्वेस्ट गरेको छौँ बन्द गर्ने र उहाँहरू माथि म्युनिसिपालिटीमा आएर अफिसमा आएर एज पर म्युनिसिपालिटी बिएम एक्ट के हुन्छ कस्तो कारवाही हुन्छ है कस्तो पेनल्टी हुन्छ त्यो माथि आएर चाहिँ हामी उहाँमाथि हामी एउटा पेनल्टी या कारवाही अवश्य यस्तो खालको जुन चाहिँ यो अलिकति यो मनपरी यो धँदाली अलिकति यो हाम्रो मान्छेहरू
अब के भन्नु, हाम्रो मान्छेहरू अलिक लाटा सोझो मान्छेहरू एक्सपिरियन्स पनि चिन्छ है, अलिकति हामीमाथि अलिकति ठग गरेको जस्तो मैले चाहिँ महसुस गरेँ पर्सनली, यो मेरो व्यक्तिगत विचार हो है। अन्त यो एउटा दोकान भेटायो, अब यस्तो दार्जिलिङमा कति छ कति छ होला, र मेरोबाट तपाईँलाई एउटा सानो रिक्वेस्ट छ है, यो खालको काम जुन चाहिँ छ यो एक्सपायरी यो प्रडक्टहरू राख्ने र जाँदाखेरि यो बिक्री भइहाल्छ यो कस्टमरले लगिहाल्छ भन्ने यो बहाना यो एक्सक्युजेसहरू चाहिँ प्लिज म्युनिसिपालिटी डिपार्टमेन्टमा नगद देखाइदिनु होला, र तपाईँहरूको प्रडक्टहरू जति पनि एक्सपायर हुनुभन्दा कति दिनको अगाडि यो हुन्छ यो अलग्गै छुट्याएर राखेर या फिर यो डिस्पोज गर्नुहुन्छ भने डिस्पोज गर्नुहोस्, या फिर ब्याक टु कम्पनी पठाउनुहुन्छ ब्याक टु कम्पनी पठाउनुहोस्। तर यहाँ दार्जिलिङमा चाहिँ म एकदम किटानसँग भन्छु, किटान यो गरेर भन्न सक्छु कि यो एक्सपायरी प्रडक्ट यहाँनिर चाहिँ एकदमै 80% चाहिँ यहाँनिर एक्सपायरी प्रडक्ट चाहिँ बिक्री हुँदो रहेछ, र यसमा हामीले आज यहाँनिर निकै एक्सपायरी प्रडक्टहरू पायौँ, र यो माथि हाम्रो रोक लाउने एकदमै पहल हामी गर्नेछौँ, गरि नै रहनेछौँ। यो माथि चाहिँ हामी विशेष हाम्रो मार्केट डिपार्टमेन्टले चाहिँ यो माथि निगरानी राख्नेछौँ। 24 हाल्यो कि के हाल्यो, कहाँ हराएको तपाईँ, कहाँ तिमी सामान दुई चार ल अरू चाहिँ आफू हटाउ के हो, यो यहीँ बढाल्दैछ, यहीँ मैला खानेकुरा, यहीँ माथि बिस्किट, यो त भएन नि, यता साह्रै मैला भयो, यता यस्तो त हुँदैन नि, बस्यो त अन्त खानेकुराबाट लै लु त्यो चाहिँ भएन। सुन्न वो आएको न वो बता दियो कि हिजो हिजो हराएन, अभी तक तुम्हारा यहाँ पे देखिए इसका धूल आएगा घंटा हो जाएगा, वो फर्क नहीं पड़ता ना, लेकिन जो कस्टमर है ना उसको फर्क पड़ता है कि नहीं पड़ता है, हाँ ऐसा देखेगा तो तुम्हारा दुकान में आके खरीदेगा, इसका भी ख्याल रखना थोड़ा ठीक है। यहीँ बनिँदैछ, यहीँ बढाउँदैछ, त्यो गु होइन मुसाको, त्यो होइन कुन यो त बेच्दैन मिसको, त्यस्तो लाग्छ कतिवटा छ यसमा सिसा 10 एउटा बन्डल होइन, भित्र कतिवटा बन्डल छ बडामा 10 बन्डल यो 13 14 भन्नु न 14